हेलो डियर सम्पूर्णमा नमस्कार डियर लेडिज एन्ड जेन्टलम्यान सबैमा नमस्कार वाम गुड मर्निङ। हामी अहिले विश्वकै सर्वोच्च शिखर नेपालको सोलुखुम्बु जिल्लामा छौँ हैन। वी आर जस्ट इन्जोइङ द नेचरल ब्युटी। हामीसँग एकजना वरिष्ठ इन्जिनियर साहब रोहित माझी हामीसँग छ। हेलो डियर, के छ? मेरो नाम राइडर। राइडर इज वान अफ द मस्ट राइडर हैन। सोलुखुम्बुको यो विशेष अमेजिङ वन्डरफुल हाइवेमा इन्जोइङ लिइरहेको छ हैन। हामी यहाँ एकदमै कस्तो छ? सोलिङ गरेको हाइवे देख्न सोलिङ, सक्छौँ। यो माथि तामाखानी लेदुङसम्म जोड्छ भनेपछि उता सल्लेरी जस्ट गोना निकालेर जोड्छ। त्यसैले यहाँहरू सम्पूर्णलाई स्वागत छ। यहाँ हामी एकदमै प्रसिद्ध धार्मिक स्थल वाट टु से ज्वालामुखी माई मन्दिर देखि आयौँ हैन। 1 किलोमिटर अगाडि छौँ भने अहिले अझै हामीले 4-5 किलोमिटर माथिको यात्रा गर्नुपर्ने छ। त्यसै गरी हामी माथि विभिन्न कम्पनीका हेलिप्याडहरू हेलिकप्टरहरू उडेका देखिरहेका छौँ। मस्त एकदमै पर्यटकहरूको चापले गर्दा त्यसैले हाम्रा दुई छोरेटाहरू तल। ओके अनि अरू कुरा चाहिँ यदि यो ठाउँ आफैमा एउटा साइलेन्ट छ नि हैन, पुरै पिसफुल सहर जस्तो डिस्ट्र्याक्ट अरू साउन्डहरू जुन हुन्छ नि, नोइजनेस, पोल्युटेड, त्यो चाहिँ एक रति पनि देखिन मिल्दैन नि यहाँ हैन। त्यस्तो नि हुन्छ र सब भुलिसक्यो होइन, त्यस्तो नि हुन्छ र भन्ने त्यस्तो भुलिसकेका छौँ कि यहाँनिर त्यस्तो मतलब पिस साइलेन्ट मोड छ नि यहाँ। नेचुरल कस्तो हावा चलिरहेको छ, नेचुरल साउन्डहरू जियोस् आइरहेको छ यहाँ। दुनियाँमै कहीँ यदि साइलेन्ट पिस सहरभन्दा अलिकति टाढा गएर केही रोमान्टिक लिन चाहनुहुन्छ भने आउनुहोस् यता होइन। सबसे बेस्ट हुन्छ, स्वर्गको टुक्रा भन्न मिल्छ नि बोस होइन। एउटा टुक्रा नै हो योमा कुनै शङ्का चाहिँ छैन होइन। ओके, थ्याङ्क यू सो मच। You have to come here to visit. Hope to see you again and again. Again and again. Hope to see you. Thank you.